बिगुल बहसमा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। देश यति बेला कोरोनाको सन्ताससँगै अगाडि बढिरहेको छ। सँगसँगै लकडाउन खुकुलो भएको अवस्था छ। त्यो सँगसँगै यति बेला बाढी पहिरोले देशमा आम जनजीवन आक्रान्त भइरहेको एउटा अवस्था छ। यतिकैमा सरकारले आफ्ना कामहरू गरि नै रहेको छ। त्यो विपद व्यवस्थापनदेखि लिएर राहत वितरणदेखि लिएर विभिन्न आफ्ना कामहरू स्थानीय तहदेखि लिएर प्रदेश सरकारले आफ्नो तवर र तरिकाबाट काम गरिरहेको छ। यतिकैमा विभिन्न सङ्घ संस्थाहरू पनि जोडतोडका साथ लागिरहेका छन्। विशेष गरी एउटा नाम लायन्स क्लब। लायन्स क्लब विगत लामो समयदेखि नेपालको समाज सेवा विशेष गरी नागरिकसँग जोडिने विषयमा अग्रपङ्क्तिमा आउने एउटा नाम हो। जहिले पनि चाहे त्यो भूकम्प होस्, चाहे त्यो बाढी पहिरो होस्, चाहे त्यो विपद होस्, चाहे त्यो कोरोनाको महामारी होस्, लायन्सका मेम्बरहरू यति बेला आफ्नो जीव र ज्यानलाई जोखिममा पारेर अग्रपङ्क्तिमा रहेर काम गरिरहेको यत्रतत्र हामीले पनि देखिरहेका छौँ। सोही संस्थाका एकजना जिम्मेवार व्यक्तित्व आज मेरो अतिथि हुनुहुन्छ। हो, यति बेला मेरो स्टुडियोमा हुनुहुन्छ टङ्कबहादुर श्रेष्ठ, जो लायन्सको गभर्नर हुनुहुन्छ 325A1। सर्वप्रथम म उहाँलाई चाहिँ अहिले यो देशमा जसरी सरकारले आफ्नो ठाउँबाट काम त गरिरहेको छ, यो विशेष गरी निजी सङ्घ संस्था र दात्री निकायहरू र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नेपालमा काम गर्नलाई कसरी उहाँहरूलाई चाहिँ कसरी सहज र अप्ठ्यारा परिस्थितिहरू के छन् त्यसका विषय र समग्र उहाँहरूले गरिराख्नु भएको काम कारबाहीका विषयमा छलफल गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। सर, म पहिलो प्रश्न चाहिँ तपाईँ केबाट जान्न चाहेँ भने लायन्स के हो पहिलो नम्बरमा आम दर्शकले बुझ्ने गरेर, र सँगसँगै लायन्सले के काम गर्छ, र अर्को पूरक प्रश्न पनि यहीँनिर जोडिहालेँ, लायन्समा कस्ता कस्ता मान्छे जोडिन पाउँछन्, यहीँबाट सुरु गरेँ। धन्यवाद। सर्वप्रथम त म सरोजीलाई र बिगुल बहसलाई धन्यवाद दिन चाहन्छु र यो ओमकार टिभीको यो स्टुडियोमा आएर तपाईँले लायन्स सम्बन्धी केही कुराहरू राख्ने जुन हामीलाई त्यसमा योग्य सम्झिनुभयो, त्यसको लागि म तपाईँलाई सबभन्दा पहिले धन्यवाद दिँदै मेरा कुराहरू राख्न चाहन्छु। प्लिज। लायन्स के हो? लायन्स एउटा यस्तो सामाजिक संस्था हो जसले समाजमा सेवाको भाव राखेर दुखी पीडितलाई सेवा गर्नको लागि 24 आवर लागिरहने एउटा यस्तो संस्था हो, जुन संस्थाको स्थापना 1917मा सिकागोमा भयो। यसलाई मेल्भिन जोन्स भन्ने व्यक्तिले यसलाई स्थापना गर्नुभएको हो र यो संस्था स्थापना गर्दाखेरि जम्मा 26 जना व्यक्तिहरूले यो संस्थालाई स्थापना सुरुवात गर्नुभएको थियो र यसको नाम लायन्स क्लब राखिएको थियो। र यसपछि 1920मा गएर क्यानाडामा अर्को एउटा लायन्स क्लब खोलियो। त्यसपछि यो गएर हुन गयो लायन्स क्लब इन्टरनेसनल। यसरी क्रमिक रूपबाट अफ्रिका हुँदै युरोप हुँदै यो संसारका हालसम्म 211 भन्दा बढी देशमा अहिले यो लायन्स फैलिएको छ र यसले सेवाका कार्यहरू 24 आवर मैले भनिरहेको छु यहाँलाई, 24 घण्टा यसले सेवाका कार्य गर्छ। भन्नु होला मलाई 24 घण्टा कस्ता खालका सेवा काम गर्छ यसले? मानव सेवाका कामहरू गर्छ। मानव सेवामा जो व्यक्तिलाई स्वास्थ्य समस्या, शिक्षा समस्या र खानाको समस्या र अन्य मानवहरूमा आइपर्ने समस्याको निराकरण गर्नको लागि उनीहरूलाई त्यसबाट चाहिँ केही मात्रामा भए पनि सहजता दिलाउनको लागि कामहरू गर्छ। भोलिन्टरी संस्था, पूर्ण रूपबाट भोलिन्टरी संस्था हो। यो विश्वको सबभन्दा ठुलो यो भोलिन्टियर अर्गनाइजेसन, सबभन्दा ठुलो अनि धनी पनि, सबभन्दा ठुलो धनी यस मानेमा यसको एउटा फाउन्डेसन छ। यो विश्वको सबभन्दा ठुलो एउटा चाहिँ सर्भिस अर्गनाइजेसनको एउटा ठुलो फाउन्डेसन भएको संस्था पनि हो। मैले पूरक प्रश्न पनि जोडेको थिएँ, कस्ता मान्छेहरू तपाईँका? र मैले भन्छु यहाँलाई, मध्य लाँदैछु म यहाँलाई। र यो संस्था यस्तो खालको संस्था, यसले यसको नारै वी सर्भ भनेछ, यसको मोटो स्लोगन वी सर्भ।
त्यसले गर्दाखेरि हामी सेवा गर्छौँ भन्ने मूल मन्त्रलाई मनमा लिएर आत्मामा लिएर हिँडेका व्यक्तिहरू यसमा सदस्य बन्न सक्छन्। र यो लायन्समा सदस्य बन्नको लागि कुनै पनि व्यक्तिले म हुन्छु भनेर यसमा सदस्यता लिन पाइँदैन। एप्लिकेसन दिएर यो संस्थामा सदस्य हुन पाइँदैन र इन्भिटेसन दिनुभयो। जो व्यक्ति लायन्स बनिसकेको छ त्यो व्यक्तिले तपाईँलाई योग्य ठहरेमा र तपाईँ चाहिँ लायन्समा लागेर उहाँ केही सेवा गर्न सक्नुहुन्छ भन्ने उहाँको मनमा लागेमा तपाईँलाई इन्भिटेसन दिएर लायन्सको मेम्बर बनाउन सक्नुहुन्छ। यो प्रश्न मैले किन गरेँ भने नि टङ्क सर, सुकिला मुकिला र पैसा भएका मान्छेहरू मात्र यसमा आबद्ध हुन सक्छन्, सेवा भाव भएका मान्छेहरूले यहाँनिर गोलबन्द हुन सक्दैनन् भन्ने एउटा आरोप छ कि त्यसको लागि म एकदमै त्यो कुरा ठिक होइन। त्यो कुरा जुन आएको छ यो बाहिर सुन्नुमा त्यो कुरा पक्कै पनि होइन। तर एउटा कुरो म के भन्छु भने यसमा मन भएका मान्छेहरूको एउटा यो संस्था हो। धन मात्रै भएर कुनै पनि व्यक्तिले यसमा प्रवेश गरेर उसले आफूसँग भएको रकम केही खर्च जब गर्न सक्दैन भने त्यो व्यक्ति लायन्समा पक्कै पनि टिक्न सक्दैन। यहाँ धन पनि भएका र मन पनि भएका व्यक्तिहरूको प्रवेश गर्ने संस्था हो र यो संस्थामा मन भएकै व्यक्ति चाहिन्छ, धन मात्रै भएर पनि हुँदैन। म सेवा गर्छु भने मनमा भएकै व्यक्ति चाहिन्छ। ठिक छ। लायन्स के हो, लायन्सले के गरिरहेछ, भर्खरै मात्र तपाईँ डिस्ट्रिक्ट गभर्नरको रूपमा आउनुभएको छ। तपाईँका योजना, तपाईँले गर्नुभएको कार्य र तपाईँका कर्तव्यहरूका विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। सर्वप्रथम हामीले एउटा सानो भिडियो बनाएका छौँ लायन्सको बारेमा, एकपटक त्यो हेरौँ। देश यति बेला कोरोनासँग जुझ्दै अघि बढिरहेको छ। दैनिक सयौं सङ्क्रमितहरू थपिरहेका छन् भने कयौं कोरोनासँग पौठाजोरी खेल्दा खेल्दै मृत्युवरण गरिसकेका छन्। दिनौं देशका विभिन्न भागमा सङ्क्रमितहरू बढिरहेका छन्। गत वर्ष चैत 11बाट सरकारले लकडाउन गरेसँगै सम्पूर्ण उद्योग धन्दा कल कारखाना बन्द भए, देश ठप्प भयो। यो सँगै दैनिक ज्यालादारी गर्ने मजदुर, किसान, सडक पेटीदेखि मन्दिर र विभिन्न आश्रम र अनाथ गृहहरूमा कोरोनाको डर सँगसँगै भोक अभाव सुरु भयो। सरकारले आफ्नो ठाउँबाट कोरोना नियन्त्रणका लागि औषधि खरिद प्रक्रिया र सीमाबाट दैनिक हजारौं नेपाली नागरिकहरू प्रवेश गरिरहँदा तिनको व्यवस्थापन गर्दै थियो। यता स्थानीय तह आफ्नो स्रोत र साधनले भ्याएसम्म नागरिकलाई उचित व्यवस्थापन र राहत वितरण गर्दै थियो। सरकार आफ्नो तवरले काम गरिरहँदा लायन्स क्लब 325A1 का स्वयंसेवकहरू काँधमा चामलका बोरा, हातमा तरकारी र आवश्यक सामग्री र सँगसँगै खाद्यान्न बोकेर विभिन्न टोलमा चलिरहेका सामूहिक मेस भोजनमा पुगिरहेका थिए। सँगसँगै मनकारी लायन्सका स्वयंसेवकहरू सयौं अनाथ आश्रम, वृद्ध आश्रम, बौद्धिक अपाङ्गहरू बस्ने आश्रममा पुगेर भोको पेट त भर्दै नै थिए, सँगसँगै आशा जगाउने काम पनि गरिरहेका थिए। नागरिक र सङ्घ संस्थाले यस्तो विपदको बेला राज्यलाई पुर्याउनु पर्ने सहयोग जिम्मेवारी बोध गर्दै लायन्सका मेम्बरहरूबाट आफ्नो कर्महरू गरिरहेका छन्। यति मात्र होइन, लकडाउन सुरु भएसँगै टोल टोलमा सेनिटाइजेसनदेखि सचेतनाका कार्यक्रमहरू सँगसँगै ड्युटीमा खटिरहेका सुरक्षाकर्मी, ट्राफिक प्रहरी, स्वास्थ्यकर्मी र सरसफाई कर्मचारीलाई मास्क, सेनिटाइजर, पिपी, थर्मगन लगायतका सामग्री ठाउँ ठाउँमा पुगेर वितरण गरेको थियो। यति मात्र होइन, सडकमा रहेका जनावर, छाडा छोडिएका चौपायाहरूको भोको पेट भर्ने काम पनि लायन्सका मेम्बरहरूले गरिरहेका छन्। साबिकको समय जसरी रक्तदान नहुँदा आवश्यक सावधानी अपनाएर रक्तदान जस्तो पवित्र कार्यलाई पनि निरन्तरता दिइने राखेका छन्। सधैँ भिडमा रमाउने राष्ट्रका गहना कलाकार यति बेला एकान्तवासमा बसिरहँदा कस्तो महसुस गरे होलान् भनेर देश र जनता
तपाईँ जस्ता हस्तीहरूकै साथमा छ भनेर आश्वस्त पार्न घरैमा पुगेर लायन्सले ती राष्ट्रका गहनाहरूलाई सम्मान गरेर उदाहरणीय कार्य प्रस्तुत गरेको छ। बाढी, पहिरो र भूकम्पमा अग्रणी मोर्चामा रहेर सहयोग र राहत वितरण गरिरहेको लायन्सलाई पछिल्लो समय सरसफाई र वृक्षारोपण गरिरहेको छ। लायन्स क्लब 325A1ले गरेको उक्त कार्यलाई हाम्रो पनि नमन। कस्तो लाग्यो तपाईँलाई? असाध्यै राम्रो रिपोर्टिङ गर्नुभएको रहेछ। हामीले गरेको कार्यहरूलाई यहाँले रिपोर्टिङको मार्फत जनसमुदायमा पुर्याउने जुन जमर्को गरिदिनु भएको छ, साँच्चै नै हामीले गरेको काम जनसमुदायको लागि उपयोगी भएछ भन्ने खालको मैले महसुस गरेँ, लायन्सले महसुस गरेको छ। हस्, यो त हामीले देखेको एउटा समग्र एउटा रिपोर्ट देखायौँ तपाईँलाई। तर तपाईँहरूलाई अर्को एउटा आरोप छ टङ्कजी, यो चाहिँ एउटा एनजिओ आइएनजिओ हो, यो डलरवादी संस्था हो, उताबाट करोडौँ रुपियाँको पैसा आउँछ र यहाँ लायन्सका मेम्बरहरू ठुल्ठुला तारे होटलमा बस्छन्, मिटिङ गर्छन्, कार्यक्रम गर्छन् र राहतको नाममा कनिका मात्र छर्छन्। आरोप यो छ। आरोप पूर्ण रूपमा निराधार। यो हामीले गरेका कार्यहरूबाट अलिकति जेलोसीको रूपमा हेरेर र आफूले गर्नुभन्दा अरूले गरेको कुराहरूलाई के अरे मजाकमा उडाउन पाइयो भने खुसी हुने केही व्यक्तिहरूको भनाइ मात्रै हो यो। हामी निस्वार्थ भावले सेवा गर्छौँ। हामी मेम्बर बन्छौँ। हामी वर्षेनी हामीले ड्युज तिर्छौँ। हामीले चाहिँ इन्टरनेसनलमा पैसा पठाएर ड्युज भनेको चाहिँ तपाईँहरूले आफ्नो पैसा सदस्यता शुल्क हामी हरेक वर्ष तिरिराखेका हुन्छौँ। $43 हाम्रो हरेक वर्षको ड्युज हो। त्यो हामीले हरेक वर्ष पठाउनै पर्छ। जब त्यो ड्युज पठाइँदैन तब त्यो व्यक्ति मेम्बर हुँदैन। त्यसले गर्दाखेरि हो हामी कार्यक्रमहरू राम्रोसँगले गर्छौँ, राम्रो ढङ्गले गर्छौँ, समाजमा इफेक्टिभ हुने किसिमले गर्छौँ। र जहाँसम्म यो डलरको खेती गर्ने संस्था छ भनिन्छ, यसमा एकदमै 0.000% पनि यसमा कुनै सत्यता छैन। हामी स्वतःस्फूर्त रूपबाट कुनै कार्यक्रम गर्दाखेरि हामी बकाइदा हामी सेल्फ कन्ट्रिब्युसन गरेर आफूले नै हामी सरसल्लाह गर्छौँ। हामी यो प्रोग्राम गर्ने, यसरी गर्ने, त्यसले गर्दा त्यसको बजेट निकालेर हामी त्यहाँ कन्ट्रिब्युसन गर्छौँ। आज लायन्स क्लबको एकजना गभर्नर तपाईँ आफै यहाँ भइसकेपछि अर्को प्रश्न के पनि उठिराखेको छ भन्दाखेरि, तपाईँहरूको जसरी अहिले तपाईँले भनिरहेको छ भने हामी कन्ट्रिब्युसन गरिरहेछौँ, हामी सेवा भावमा गइरहेछौँ, हामी नितान्त आफ्नो समय खर्च कटाएर आफ्नो बचेको पैसा जम्मा गरेर केही कन्ट्रिब्युसन हामी सोसाइटीमा गरिराखेका छौँ भन्नुभयो नि। सँगसँगै अर्को एउटा के कुरा पनि उठिराखेको छ भन्दाखेरि तपाईँहरू सहर केन्द्रित मात्रै समाज सेवा गरिराख्नु भएको छ। गाउँमा जहाँ तत् आवश्यक छ त्यहाँ पुगिराख्नु भएको छैन र उपरमाथि थुपर भन्छ नि, जहाँ अलरेडी सेवा सुविधा पुगिसकेको छ, राज्यको पनि ध्यान पुगेको छ, त्यहीँनेरि तपाईँहरूले थपिराख्नु भएको छ। जो चाहिँ एक छाक खानालाई कुरेर बसिरहेछ, लायन्स त्यहाँ देखिएन भन्ने कुरा पनि आइराखेको छ। यो कुराहरू आएका छन्, आएका पनि हुन्। र सरजी साँच्चै नै हामी नेपालको हरेक कुना कुनामा पुगेका छौँ। हाम्रो लायन्स मित्रहरू हरेक क्षेत्रमा पुग्नु भएको छ र हरेक जनसमुदायसँग हामी पुगेर कुराकानी गरेका छौँ। त्यहाँको समस्याको बारेमा हामीले कुराकानी गरेका छौँ र जुन ठाउँबाट हामीलाई यो ठाउँमा यो आवश्यकता भनेर जुन आउँछ कुराहरू जनसमुदायबाट आउँछ, हामी काठमाडौँ बासिन्दा त्यहाँ नपुगे पनि हामी पुग्ने कोसिस गर्छौँ। तर नपुगे पनि हाम्रो सञ्जाल त देशभरि छ र हाम्रा अरू लायन्स साथीहरूले त्यो ठाउँमा पुगेर धेरै कार्यहरू गर्नुभएको छ। यहाँले सहर केन्द्रित भन्नुभयो, काठमाडौँमै पनि
बत्तीको मुनि अँध्यारो भने जस्तै यहाँ पनि यस्तो ठाउँ छ, यदि तपाईँ त्यो ठाउँमा जानुभयो भने तपाईँ पनि पत्याउनुहुन्न। काठमाडौँभित्रै पनि यस्तो ठाउँ छ र यस्ता व्यक्तित्वहरू यहाँ छन् र खान नपाएर नि बसेका छन् र भनेर तपाईँले आफैले क्वेसन गर्नुहुन्छ। हामीले त्यस्तो ठाउँ पनि भेट्टाएका छौँ, हामी त्यस्तो ठाउँमा गएर सेवा गरेका छौँ। आखिरी भोका त भोकै हुन् नि, त्यो दूर दराजका भए पनि भोकै हुन्। यहाँ सहर केन्द्रित भएर अनकन्टारमा बस्ने पनि त भोकै हुन्, तिनीहरूलाई पनि त खुवाउनु त पर्यो। ल ठिक छ, त्यसो भए भनिदिनुहोस्, तपाईँ एकजना डिस्ट्रिक्ट गभर्नरको नाताले 325A1 क्लबलाई एउटा नेतृत्व दिनुहुन्छ, अहिलेसम्म काम चाहिँ के गर्नुभयो? हामीले सबभन्दा पहिला हामीले के गर्यौँ भने 4-5 वर्षभन्दा पहिला हाम्रो लायन्स भनेपछि हामीलाई आँखा देखाउने संस्था भनेर बुझिन्थ्यो। हामीले तराईका हरेक कुना कुनामा गएर क्याट्राक अपरेसन, मोतियाबिन्दुको अपरेसनहरू हामीले निःशुल्क रूपबाट, त्यसको लागि इन्टरनेसनलबाट त्यो क्याट्राक गर्नको लागि चाहिँ बजेट आउने हो, त्यसमा चाहिँ हो त्यो बजेट ल्याएर, त्यो प्रोजेक्ट ल्याएर हामीले हरेक तराईमा रहेका क्याट्राक पीडितहरूलाई हामीले अपरेसन गऱ्यौँ र लायन्सको ब्रान्डिङ गऱ्यौँ। लायन्स चाहिँ आँखा देखाउने संस्था हो भनेर चिनायौँ। त्यसपछि गएर इन्टरनेसनलले के गर्यो, अब आँखा बिग्रिएपछि उपचार गर्नुभन्दा बिग्रिनै नदिने, पहिले नै यसलाई चाहिँ के अरे चेक जाँच गराएर बिग्रिन लागेको आँखा छ भने त्यसलाई चाहिँ बेलैमा चाहिँ आई स्क्रिनिङ गराएर त्यसलाई नै बेलैमा क्योर गर्ने भन्ने खालको नीति ल्याएर साइट फर किड्स भन्ने प्रोग्राम ल्याएर अहिले बच्चाहरूदेखि नै हामी त्यो इन्टरनेसनल दिएको प्रोजेक्ट अनुसार त्यो कार्यहरू गर्दैछौँ। र इन्टरनेसनलबाट हाम्रो देशमा धेरै यस्ता प्रोजेक्टहरू पनि आएका छन्। तपाईँलाई म डलरको कुरा भन्न चाहन्छु। प्रोजेक्ट आएका छन्, प्रोजेक्ट यस्ता छन्, विभिन्न आँखा अस्पतालहरू नेपालमा बनाएको छ, इन्टरनेसनलको जुन डोनेसनले बनेको छ। तपाईँलाई टिचिङ हस्पिटलको बिपी कोइराला आँखा अस्पताल त्यो लायन्सले बनाएको हो, गौरमा छ, तपाईँको विराटनगरमा छ, यता धेरै आँखा अस्पतालहरू र त्यसै गरेर दोलखामा बने आँखा अस्पताल यो लायन्सको इन्टरनेसनल आएको डोनेसनबाट बनेको हस्पिटलहरू हुन्। र 72 सालको भुइँचालोले क्षतवितर विच्छेद बनाएका स्कुलहरू 18वटा स्कुल हामीले हेरेर बनाइसकेका छौँ। करिब 45 करोडको लागत त्यो बनाइसकेका छौँ। त्यो प्रोजेक्ट आउँछ, त्यो प्रोजेक्ट त्यहाँ खर्च हुन्छ, त्यसको पूर्ण लेखाजोखा हुन्छ, इन्टरनेसनल मान्छे आएर व्यक्तित्वहरू आएर चेकजाँच गरेर त्यसलाई हिसाब फरफारक गरेर त्यसलाई कम्प्लिट गरिन्छ। त्यसरी कामहरू भएको छन्, धेरै कामहरू भएको छ। अहिले यो कोरोना सुरु भए पछाडि तपाईँहरूले गर्नुभएको कामहरू चाहिँ के हो? हामीले त समग्र अलिकति पुरै हेर्न सकेन होला, आम जनतालाई बताइदिनुहोस् कि जुन अहिले रिपोर्ट प्रस्तुत भयो त्यसमा पूर्ण रूपमा नआएको पनि हुनसक्छ। कोरोना सुरु भए पछाडि तपाईँहरूले गर्नुभएको कामहरू चाहिँ के हो? कोरोना कोभिड-19 जब यसले व्यापक रूपमा महामारी रूप लियो, नेपालमा 2076 चैत्र 11 गतेदेखि जब लकडाउन भयो, लकडाउन भइसकेपछि हामी लायन्स ग्रुपले, टिमले एउटा अब लकडाउन सुरु भयो, अब यो कोरोनाको महामारी होइन कि मान्छेहरूको खान नपाएर महामारी सुरु हुन्छ, यसलाई हामीले कसरी चाहिँ अब समेटेर लैजाने भनेर म एकजना व्यक्तित्वको नाम लिन चाहन्छु। हाम्रा पूर्व गभर्नर, जीएसटी मल्टिपल कोअर्डिनेटर लायन अनन्त प्रसाद भेटवालज्यूले हामी सबैलाई राखेर अब के गर्ने, अबको स्थिति भयावह हुन्छ, कोरोनाले होइन खाद्यान्नले, यसलाई हामीले सुरुवात गर्नुपर्छ भनेर हामीले 13 गते चैत 13 गतेदेखि नै हामी फिल्डमा निक्लिएर केही सीमित व्यक्तिहरू निक्ल्यौँ। हामीलाई घरबाट नजा भन्दै, समाजले नजा भन्दै हामी आफूलाई सही गभर्मेन्टले दिएको निर्देशन पालना गर्दै, आफूलाई सेफ राख्दै, कम्युनिटीलाई सेफ बस भन्दै, अवेरनेस गराउँदै हामी निक्ल्यौँ। खाद्यान्न लिएर निक्ल्यौँ, हरेक ठाउँमा गयौँ। लकडाउन भएको 2 दिन 3 दिन पछि नै कतिवटा घरमा चुल्हा जलेन, बन्द भइसकेको। किनभनेदेखि बिहान कमाएर बेलुका खानुपर्ने घरमा त समस्या हुन्छ। हो त्यस्तो व्यक्तित्वहरूलाई हामीले भेट्यौँ, हामीले गर्दै गयौँ। पहिला हामी 5 जना 6 जना निक्ल्यौँ, त्यसै 10 जना भयौँ, 20 जना भयौँ। हामी 10-12वटा गाडीमा फिजिकल डिस्टेन्स राख्दै हामीले हरेक ठाउँमा जहाँ आवश्यकता त्यहाँ लाइन्स
भन्ने हाम्रो सिद्धान्त छ। त्यो अनुसारले हामीले काठमाडौँ बाहिर जाने हामीलाई इजाजत थिएन, तर काठमाडौँभित्रका हरेक गल्ली गल्लीमा बस्ती बस्तीमा पुग्यौँ, जहाँबाट हामीलाई खबर आउँथ्यो त्यहाँ पुग्यौँ। र यस्तो सङ्घ संस्था जसले चाहिँ अनाथलाई, ज्येष्ठ नागरिकलाई र हजुरले मेन्टली डिस्टर्ब भएका व्यक्तिहरूलाई ल्याएर राखिराखेको सङ्घ संस्थामा पुगेर हामीले त्यहाँको अवस्था हेरेर हामीले धेरै सेवाका कामहरू हामीले त्यहाँ गऱ्यौँ। जब कोभिड-19 सुरु भयो, लकडाउन सुरु भइसकेपछि त्यो गर्दै लाँदा हामीले कन्टिन्यू हामीले यी कार्यहरू गर्दै गयौँ। त्यो गर्ने पैसा फेरि कहाँबाट आयो भन्नुहुन्छ, तपाईँलाई मलाई क्वेसन गरिहाल्नुहुन्छ। त्यो गर्ने पैसा पनि हामीले सकेर आफ्नो मनले जति सकिन्छ त्यति पैसा हामीले उठाउँदै सामान खाद्यान्न किन्दै दिँदै गऱ्यौँ। हामीले यो पैसा कहीँबाट कसैको सहयोगबाट ल्याएर हामीले त्यो सेवा गरेको होइन, आफ्नो व्यक्तिगत पकेटबाट निकालेर हामीले खर्च गरेका हौँ। यो कुरा म यहाँ क्लियर गराउन चाहन्छु। ठिक छ। अहिले तपाईँले कोरोनाको बिचमा तपाईँहरूले जसरी काम गर्नुभएको छ, इभन एउटा टोलमा चलिरहेको मेसदेखि लिएर ड्युटीमा खटिएको ट्राफिक प्रहरीसम्म, जसरी चाहिँ स्वास्थ्य कर्मीदेखि लिएर सरसफाइ कर्मचारीसम्म तपाईँहरू पुगेर जसरी काम गरिराख्नु भएको छ, अहिले पछिल्लो समय यो कोरोनाको त्रास त दिनु बढिरहेछ, सङ्क्रमितहरू पनि बढिरहेछ, लकडाउन भलै खुकुलो भए पनि अहिले अर्को एउटा थप पीडा थपिएको छ। यो वर्षा सुरु भएसँगै बाढी पहिरो, यसले पनि ठुलो धनजनको क्षति त भएकै छ। मान्छेहरू सयौँको सङ्ख्यामा मृत्यु भएको छ, कयौँ मान्छेहरू बेपत्ता भएका छन्, सँगसँगै हजारौँ मान्छेको घरबार ध्वस्त भएको छ, बगाएको छ, क्षतिग्रस्त भएको छ। त्यहाँ मलमपट्टि लाउन लायन्स कहिले पुग्छ? सर्वप्रथम त म यहाँलाई एउटा कुरो भन्न चाहन्छु। यहाँले हरेक चौकीमा, हरेक ट्राफिक प्रहरीलाई, हरेक सङ्घ संस्थाहरूले त्यो ठाउँमा पुगेर यहाँले सेवा गर्नुभयो भन्नुभयो। म एउटा कुरा यहाँलाई गर्वका साथ के सुनाउन चाहन्छु भने हामीले नेपाल सरकारलाई पनि पिपिई, ग्लोभ्स, मास्क यी कुराहरू हामीले 59 लाख बराबरको हाम्रो मल्टिपल डिस्ट्रिक्टले स्वास्थ्य मन्त्रीज्यूको उपस्थितिमा स्वास्थ्य मन्त्रालयको प्राङ्गणमा गएर हामीले डिस्ट्रिब्युसन गरेका छौँ। यो कुरा यहाँले अघि रिपोर्टमा हामीले देखाइसक्नु भएको छ। हामीले सरकारलाई पनि गर्न सक्यौँ, यो हाम्रो ठुलो एचिभमेन्ट हो। र त्योभन्दा पछि पनि जब भिटिएम किट, परीक्षण गर्ने किटको समस्या आयो, इन्टरनेसनलमा हामीले इमर्जेन्सी ग्रान्ट लेखेर पठाएर 4वटै डिस्ट्रिक्ट, मल्टिपल डिस्ट्रिक्टले चाहिँ $40,000 भनेको कमसेकम 48 लाखभन्दा बढी को रकमको हामीले भिटिएम किट किनेर गभर्मेन्टले, स्वास्थ्य मन्त्रालयले तोकेका हस्पिटलहरूलाई हामीले त्यहाँ गएर बाँड्न सफल भयौँ। र यहाँले भन्नु बाढी पहिरोको कुरो, बाढी पहिरोको कुरोमा जब सिन्धुपाल्चोकमा बाढी पहिरो गयो, त्यहाँ तहस नहस भएको खबर आयो, तब हामी अलर्ट भएर भोलिपल्टै हामी सिन्धुपाल्चोक जान तयार भयौँ। र हामीले MI-17 आर्मीको हेलिकप्टर पनि हामीले बुक गऱ्यौँ। बुक गरेर हामीले करिब 5 लाख बराबरको सामान तयार पारेर हामी एयरपोर्ट गयौँ। 11 बजेदेखि हामी 3 बजेसम्म, 3:30 बजेसम्म एयरपोर्टमा बस्यौँ। तर विडम्बना त्यही बेलामा सङ्खुवा सभाको सिलिङचोङमा त्योभन्दा अर्को विनाशकारी बाढी पहिरो गएर त्यो हेलिकप्टर उता डाइभर्ट हुनु परेकोले, समयले नभ्याएकोले गर्दा र भोलिपल्ट पनि कन्टिन्यू गर्दाखेरि, त्यो नभ्याउनेले गर्दाखेरि हामी त्यो ठाउँमा पुग्न सकेनौँ। हामी त्यो सामानहरू फिर्ता लिएर आयौँ र हामीले बाई रोड पठाउनलाई पुल पनि भत्केको, बाटो पनि भत्केको, समय ठाउँमा पुग्न नसक्ने हामीले सामान पठाउने कोसिस गऱ्यौँ। केही मात्रामा अलिअलि हामीले जति सोचेका छौँ त्यसको नगण्य रूपबाट हामीले सेवा गर्न पठायौँ। र यस्तै बाढी पहिरो गएको अरू तराईका ठाउँमा, डुबान परेको ठाउँमा पनि हामीले त्यो एरियाका साथीहरूलाई त्यहाँ सेवा गर्नु भनेर हामीले समन्वय गऱ्यौँ। र हामी ती सेवा गर्नको लागि हामी अहिले पनि अलर्ट छौँ, तयार छौँ। हामी अहिले तत्कालै 500 जनालाई पुग्ने खाद्यान्न नै हामी दिन हामी सेवा गर्नको लागि तयार छौँ। त्रिपालदेखि लिएर के अरे भाँडाकुँडादेखि लिएर कम्बलदेखि लिएर खाद्यान्न लिएर हामी तयारी अवस्थामा बसेका छौँ। ठिक छ। तपाईँले अहिले जसरी भन्नुभयो नि, अब हामी यसरी राहतमा खटिराखेका छौँ भनेर, यसरी राहतमा खटिरहँदाखेरि सरकारी स्तर, स्थानीय तह, प्रदेश सरकार र यी विभिन्न सङ्घ
कानुनी तह अथवा विभिन्न खालका चाहिँ समस्या अडचन पनि केही रहेछन् कि तपाईँहरू सिधै कम्युनिटीमा जान सक्ने अवस्था रहेछ? केही समस्याहरू छन्? गभर्मेन्टले भनेअनुसार एउटा समाज सेवा गर्न चाहने संस्थाले सिधै समाजमा गएर सेवा गर्न पाउनलाई केही अप्ठ्यारा रहेछन् कि रहन्छन्? के पाउनु अप्ठ्याराहरू छैनन्। ती कुरालाई हामी अप्ठ्यारा मान्दैनौँ। गभर्मेन्टले दिएको निर्देशन अनुसार लोकल गभर्मेन्टसँग समन्वय गरेर गर्नु भन्ने जुन निर्देशन छ, हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँको लोकल गभर्मेन्टसँग हामी समन्वय गर्छौँ। उहाँहरूको उपस्थितिमा हामी अनि त्यहाँ डिस्ट्रिब्युसन गर्ने कुरा त्यहाँ डिस्ट्रिब्युसन गर्छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। टङ्कजी, तपाईँ भर्खरै मात्र डिस्ट्रिक्ट गभर्नर हुनुभएको छ 325A1 को। तपाईँको आगामी रणनीति के छ? आगामी योजनाहरू के छ? तपाईँ यसलाई कसरी अगाडि बढाउने सोच बनाइराख्नु भएको छ? मैले यो हाम्रो टिमको लाइनिस्टिक इयर 2021लाई सर्भिस इयरको रूपमा मनाउने हामीले निर्णय गरेका छौँ र यो वर्ष हामीले 15 लाख घन्टा सर्भिस गर्ने र 17 लाख व्यक्तित्वहरूलाई सर्भिस पुर्याउने हाम्रो योजना रहेको छ र वातावरणको क्षेत्रमा हामी काम गर्छौँ र हामी कन्टिन्यू गरिरहेका छौँ र 31,000 बिरुवाहरू प्लान्टेसन गर्ने हाम्रो योजना छ। त्यो मध्ये हामीले आदिउदी प्लान्टेसन गरिसकेका छौँ। हामी त्यसलाई पुरा गर्न चाहन्छौँ र हामी ब्लड डोनेसनको क्षेत्रमा लाइन्सलाई अब यहाँले लाइन्स भनेपछि ब्लड पनि हो भन्ने बुझ्नको लागि हामी बनाउन गइरहेका छौँ र हामीले ब्लड डोनेसनको टोटल कलेक्सन हुने ब्लडको 38-39% त लाइन्सले मात्रै कलेक्सन गर्छ। त्यसले गर्दाखेरि हामी ब्लड डोनेसन पनि यो वर्ष 15,000 पिन्ट ब्लड डोनेसन गर्ने भनेर हाम्रो टिमले उद्देश्य लिएको छ र यसरी नै कम्युनिटीमा कपी नपाएर स्कुल जान नपाएका बच्चाहरूलाई स्कुल जाने वातावरण दिलाउनको लागि कपी र कलमको पनि हामीले व्यवस्था गरेका छौँ र यो वर्ष 2,40,000 पिस कपी कलेक्सन गरेर त्यस्ता व्यक्तित्वहरूलाई हामी डिस्ट्रिब्युसन गर्नेछौँ र जाडोको महिनामा लुगाफाटा नपाएर कठाङ्ग्रिएर बसेका त्यस्ता व्यक्तिहरूलाई हामी विभिन्न राहतका प्याकेजहरूको त्यो पनि गर्छौँ। यसरी हामी सेवाका भावहरूले अगाडि बढाउनेछौँ। स्किन डोनेसनमा हामी कन्टिन्यू लागिरहेका छौँ। लायन्स फुड ब्याङ्कमा हामी कन्टिन्यू लागिरहेका छौँ। यी कुराहरू यहाँलाई पनि थाहा नै छ, यहाँ पनि लाइन्समा हिँड्नु नै भएको छ। ठिक छ। अन्त्यमा लायन्सको पारदर्शितामाथि शङ्का गर्ने ठाउँहरू उठिरहेका छन् भन्ने प्रश्नलाई चिर्न चाहनुहुन्छ? चिर्न चाहन्छु। किन चाहन्छु? लायन्स 104 वर्षसम्म कन्टिन्यू अगाडि बढेको कारण पनि यही नै हो। यो आर्थिक पारदर्शिता जुन संस्थामा हुँदैन त्यो संस्था लङ टर्मसँग टिक्दैन, यो ग्यारेन्टेड हो। त्यसले गर्दाखेरि हाम्रो 1 म्यान 1 पोस्ट 1 इयर हुन्छ। त्यसले गर्दाखेरि हामी हरेक वर्ष पूर्ण रूपमा लेखा परीक्षण गराएर पूर्ण रूपबाट हाम्रो पुरा क्याबिनेट मिटिङ गराएर त्यो लायन्सको मासबाट त्यसलाई पास गराएर मात्रै त्यो लेखा परीक्षणलाई हामी अगाडि बढाउँछौँ र त्यसले गर्दाखेरि यो आर्थिक पारदर्शितामा 100% लाइन्स क्लियर छ। हस्, स्टुडियोसम्म आइदिनु भयो। कार्यक्रम बिगुल बहसमा आफ्नो विचार, आफ्ना आगामी रणनीतिहरू, आफ्ना भावी योजनाहरू र गरेका कामहरूका विषयमा हाम्रा तमाम दर्शकहरूलाई जानकारी गराइदिनु भयो र सँगसँगै तपाईँको आगामी कार्यकाल अत्यन्त सफल रहोस् र जनजनमा पुगेर लायन्सले आफ्ना काम र कर्तव्य अहिलेभन्दा पनि झन् प्रभावकारी रूपमा गरोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँलाई धन्यवाद व्यक्त गर्नु चाहन्छु। धन्यवाद म पनि दिन चाहन्छु यहाँहरूलाई। ओमकार टिभी, बिगुल बहस, साथमा मेरा मित्र सरोजजीलाई पनि तपाईँहरूले लायन्सको बारेमा तपाईँको स्टुडियोमा बोलाएर जनमानसमा केही कुरा मैले भन्ने मौका दिनुभयो। त्यसको लागि म हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। जय लायनवाद। उहाँ हुनुहुन्थ्यो लायन्स क्लब 325A1 का डिस्ट्रिक्ट गभर्नर टङ्कबहादुर श्रेष्ठ। उहाँसँग हामीले उहाँहरूले गरिराख्नु भएको काम, आगामी रणनीति र भावी योजनाका विषयमा छलफल गऱ्यौँ।
आजको बिगुल बहस यहीँनेरि बिट मार्ने अनुमति चाहन्छु। कोरोनाको कहर अझै पनि कायमै रहेकाले अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनु होला भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।